आदरणीय श्रोतृवृन्दहरू आमा तब शैवाले डाँटो छोड्दै भन्नुहुन्छ मेरा बाबु एकचोटि आमा भन्देऊ न तिमी भन्दामा मैले संसार बिर्सेका थिएँ तिम्रा बाबालाई पनि भुलेका थिएँ बाबु तिमी भन्दामा रामाका खरा दासी बनेर हेर भित्ता गरे हुर्काइ बढाएँ आज मलाई छोडेर बाबु कता गयो यसरी रोइलाई तब काखा लिएर आमा शैवा रुनुहुन्थ्यो रुँदा रुँदै गाना उज्यालो भएछ उज्यालो भयो गाउँलेहरूले ठुलो आवाज गरेको सुने के भएछ भएर आउँदा एउटी नारीले मरेको बालकलाई काखा लिएर बाउलाई जति भएर रोइरहेकी छन् शैवाले कपाल फुकाएर बिला रोएको देखेर गाउँलेले आएर सोधे तर शैवाको सुर्ती छैन होस हराएका हुनाले डाँटो छोडेकी छन् रोएकी छन् तर किन रोइ उनलाई थाहै छैन आदरणीय भक्तहरू कति पीडा भयो होला कति दुःख भयो होला एउटा भागको छोरो पनि अहिले जङ्गलमा मरेको अवस्थामा स्याहार गर्ने सुसार गर्ने हेरविचार गर्ने दया गर्ने कठैभरि पनि कोही छैन त यदि धेरै दुःख परेका बेलामा शैवा छोरालाई लिएर उठ्थिन् तर गाउँले के अर्थ लागेछ भने यो त दाइनी पो रहेछ हेर गाउँलेको बच्चा ल्याएर यहाँ जङ्गलमा आएर खाएकी अनि रगत लाएर बोलाएकी त्यही त हो नि आदरणीय श्रोतृवृन्दहरू जसका छोरा बुहारी हेला गरेकी आमा छिन् त्यसलाई खाना सहारा कोही छैनन् भने त्यसलाई अपवाद गर्नेवाला पापी गाउँलेहरू कहिले पनि जिउँदैछन् जसको सहारा छैन उसलाई खेद गर्ने पाउँछ जस्तै पाइन्छ जसका छोरा बुहारी हिम्मतवाला छन् धन सम्पत्ति पनि छ जसका बोल्दिनी छ उसलाई उसले गल्ती गरे पनि केही भन्दैनन् जसका बोल्दी कोही छैन उसले केही गल्ती नगर्दा पनि यिनी दुनियाँ दुष्टछन् नामै गाउँले हैन राम्रो गरे पनि गाउँछन् नराम्रो गरे पनि गाउँछन् जतिसुकै राम्रो गर्न खोजे पनि दुखी र गरिब छन् भने अपवाद गर्न कहिल्यै पछि हट्दैन यसकारण आज ती पापी गाउँलेहरूले शैवालाई कपालमा समाएर घिसार्दै मसान घाटमा लगेर शैवालाई तब त्यो मसान घाटको मुर्दा पोल्ने ठाउँको राजा हुन्छ नि घाटे त्यो घाटेको राजालाई भने हेऱ्यो नारीले दुनियाँको बच्चा खाँदिरहेछ यसलाई जिउँदै जलाउँछस् कि काटेर जलाउने तेरो जिम्मा भयो ती पापी गाउँले लगेर घाटेलाई जिम्मा लगाए त्यो घाटेको काम गर्ने राजा हरिचन्द्र थिए राजा हरिचन्द्रलाई त्यो घाटेको राजाले भन्छ तैँले यसलाई काटेर गराउनुपर्छ राजा हरिचन्द्रले हात जोडेर भन्छन् नि प्रभु बिन्ती लाओस् जति दुःख पाए पनि आजसम्म जीव हत्या गरेका छैन जीवमा पनि मनुष्य हत्या गरौँ कसरी मनुष्यमा पनि नारी मार्न सकिन्न होइन प्रभु म सक्दिन बरु म आफै मरिदिन्छु म कसैको हत्या गर्दिन प्रभु खान पाइन लाउन पाइन छोरा छोरीलाई त्यागे छोरा पत्नीलाई त्यागिदिए कति ठुलो अपवाद दुःख सही तर पनि आजसम्म मैले धर्म छाडेको छैन तर बिन्ती लाओस् म सक्दिन राजा हरिचन्द्रले शैवालाई चिन्नुहुन्न शैवाले हरिचन्द्रलाई पनि चिन्दैनन् कारण हरिचन्द्र राजा र शैवाको बिछोड भएको धेरै वर्ष भयो त्यसमा पनि हिजोका चक्रवर्ती राजा आज मसान घाटमा मुर्दा पोल्नलाई बसेका हुनाले दिनरात मुर्दा पोल्दा अनुहारभरि कालो मैलो र धुलो बाहेक केही छैन सारा शरीरहरू सबै कालो छ दाँत अलि बलिया पिलिक्क देखिन्छ यस्ता डरलाग्दा सुरु भएका हरिचन्द्र यता शैवाका त कुरै नगरौँ गाउँले घिसारेर ल्याउँदा भएका कपाल जति सबै उठेलिया थियो लगाएका कपडा धुला भएर च्यातिया थियो मुखैभरि खाउला रगतले अनुहार छपक्कै ढाकेको थियो राजा हरिचन्द्रलाई त्यो घाटेको राजाले मार्नै पर्छ यसलाई भनेर फलामका कोदाले हिर्काउन लाग्यो तब बिचरी ती नारी त नहुनुहोस् त उनलाई दया लाग्यो हेर मलाई काट्दिन भन्दा बिचराले दुःख पायो तर हामीले हात जोडेर भन्नुहुन्छ प्रभु बिन्ती लाओस् मलाई मारिदिनुहोस् मलाई मनमा केही चिन्ता छैन जति धेरै बाँचे त्यति पीडा खप्ने हो तर मेरो छोरो जङ्गलमा मरेको छ यतिखेर रानीको सुती आयो उनले त्यो मरेका छोरालाई लिएर त्यही घाटमा गइन् आदरणीय हजुर त्यतिखेर कति सत्यता थियो भने
त्यहाँबाट भाया भई पनि हुन्थ्यो नि। तर उनले के विचार गरिन् भने जहाँ भागे पनि यो पुत्रशोकको पीडाले कहिल्यै छोड्दैन, बरु मरेपछि पुरै सकियो। रानीले मरेको छोरालाई लिएर त्यही घाटमा जानुभयो। घाटमा गएर छोरालाई काखमा लिएर रानी हुँदै हुँदै भन्नुहुन्छ, हे बाबु, आज तिमीले पनि छोडेर गयो, तिम्रा बाबाको के गति भएको होला? हे महाराज, तपाईको र मेरो बिछोड भएको पनि धेरै वर्ष भयो। मैले त सोचेका थिएँ एकपटक भेट पटकै बेला पठाने, आखिरी कहिल्यै भेट भएन। हे महाराज, आज तपाईँ ध्यान भए पनि मलाई जतिसुकै दुःख परोस् तापनि मेरो राजालाई कहिल्यै दुःख नपरोस्। जतिसुकै मैले कष्ट भोगे पनि मेरो राजालाई सबै सुख शान्ति मिलोस्। महाराज, तपाईँ जहाँ जस्ता ठाउँमा हुनुहुन्छ तपाईँ सधैँ आनन्दित रहनुहोस्। म त अब जाने बेला भयो। हे महाराज हरिश्चन्द्र भनेर रानीले छोरालाई काखमा लिएर हरिश्चन्द्रको नाम जपेपछि राजा हरिश्चन्द्रको हातको तरबार फटक्क भुइँमा खस्यो। हरिश्चन्द्र राजाले यसो अनुहार हेर्नुभयो, आफ्ना छोरा रोहितलाई चिन्नु भएछ। रानीलाई त चिन्नु हुन थियो, छोरा रोहितलाई चिनेपछि राजा हरिश्चन्द्रले आफ्नी रानीको त्यो गति र छोराको मृत गति देखेपछि राजा हरिश्चन्द्र पनि भगभग भुइँमा लडेका बेलामा हरिश्चन्द्र राजाले शैब्या भन्नुभयो। जब रानी शैब्याको नाम सुनेपछि रानी शैब्याले पनि मेरा राजा हरिश्चन्द्र नै रहेछन् भनी चिनेर रानी शैब्या पनि भगभग भुइँमा लडिन्। धेरै बेरसम्म बिते भए। होसमा आएपछि रानी शैब्याले भन्नुहुन्छ, राजन, आजसम्म सत्य धर्म र प्रतिज्ञालाई कहिल्यै उल्लङ्घन गर्नु भएन। आज मेरो बिन्ती लाग्छ भने मलाई मारिनुहोस्, मलाई मारेर सेवाको धर्म पुरा गर्नुहोस्। राजा हरिश्चन्द्र भन्छन्, रानी तिमी मात्र होइन, अब म पनि सँगै जाने हो भन्दै राजा हरिश्चन्द्रले रानी शैब्या, छोरो रोहित र आफू समेत अट्नी विशाल चिता बनाउनुभयो। राजा हरिश्चन्द्रले छोरालाई माला राख्नुभयो। एकापट्टि रानी बस्नुभयो चितामा, अर्कापट्टि राजा हरिश्चन्द्र आफू स्वयं बसेर तलबाट आफैले चितामा अग्नि दिन लाग्नु भएको थियो। त्यही बेलामा आकाशबाट भगवान श्रीहरि गरुडमा सवारी भएर वायु डुल्याउनुभयो। राजन पख भन्दै, भगवान म के पर्ख्यौँ, अब मलाई दर्श दिनु पर्दैन। भगवान, दुःख जति सबै भोगिसकेपछि अब तिम्रो दर्शनको आवश्यक छैन, किनकि मैले अपवाद दुःख त भोगिसकेँ। जहाँ कि भएको राज्य लक्ष्मी सबै दान दिए, त्यतिले नभएर रानी बेचिदिए, छोरो बेचे, आफू बिक्रीमा गए। मसान घाटमा बसेर मुर्दा पले, बिहान 4 बजे उठेर नुहाई धुवाई पूजा पाठ गरेर गायत्री मन्त्र जप्नु पर्ने व्यक्तिले 3 रात मुर्दा पलेर गयो। प्रभु, त्यतिले नभएर रानी काट्नु परिस्थिति आइसकेपछि छोरो नै मर्यो भने मलाई तिम्रो दर्शनको आशा छैन। भगवान, पर्दैन दर्शन दिन। राजा हरिश्चन्द्रले भगवानलाई रोक्नुभयो, प्रभु पर्दैन नआउनुहोस्। तर भगवान स्वयं ब्रह्माण्डका मालिक नारायण आएर राजा हरिश्चन्द्रको हातको चिता अग्निलाई खोज्नु। भगवानले हरिश्चन्द्र राजालाई चिताबाट उठाउनुभयो, हृदयमा टाँस्नुभयो। परमात्मा कार्यमा टाँसिएका हरिश्चन्द्र राजाले संसार बिर्सिनुभयो। धन्य प्रभु, आज कृपा भयो, भगवानसँग सान्निध्यता पाएँ। त्याग प्रतिष्ठाका वरदान आज भगवानले दिनुभयो। राजा हरिश्चन्द्रका शिरमा सुमाउनुभयो। भगवानले दयाङ्गन गर्नुभयो, छातीमा टाँस्नुभयो। अनि महाराज हरिश्चन्द्रलाई भन्नुहुन्छ, राजन, यहाँसम्म दुःख पाउनुभयो, अब जाउँ वैकुण्ठ हेर। भगवान, छोरो मरिसक्यो भने आफ्नै सन्तान मरेको हेर मलाई वैकुण्ठको लोक पनि छैन। भगवान चाहिँदैन। हरिश्चन्द्र राजालाई भगवानले लिएर जान आँट्नु भएको थियो। त्यही बेलामा विश्वामित्र गुरु टुक्लुक्क आउनुभयो। महाराज, तपाईँको सत्य धर्म देखेर म सन्तुष्ट भएँ, तपाईँको राज्य लक्ष्मी फिर्ता दिनुहोस्। प्रभु, जसका लागि भैरम राज्य गरियो, कमाइयो, आज त्यही छोराले संसार छोडेर गयो भने मलाई राज्य लक्ष्मी चाहिँदैन। प्रभु, तपाईँलाई नै भयो। राजा हरिश्चन्द्रको भावना एउटै थियो, छोरो बाँचिदिए हुन्थ्यो। जाने बेलामा सन्तान अगाडि राखेर जान पाए हुन्थ्यो। आफूभन्दा पहिले छोरो मरेको हेर्नु, त्योभन्दा मेरो दुर्भाग्य केही छैन। प्रभु, यी सन्तानलाई
केही कल्याण चिताएर जान पाए हुन्थ्यो राजाको भावना भगवानले बुझ्नुभयो अनि भगवानले राजकुमार रोहितलाई पुनर्जीवित गराइदिनु भयो। जब राजकुमार रोहित प्राणान्त भएका बालक उठे राजा हरिश्चन्द्र रानी शैवाले अति प्रेम गर्नुभयो, छातीमा टाँस्नुभयो, हृदयाङ्गन गर्नुभयो, अधरामृतले स्नान गराएर राजा महाराज हरिश्चन्द्रले छोरालाई आशीर्वाद दिनुभयो। तहाँ राजा हरिश्चन्द्र महाराज पनि दिव्य विमानमा बसेर रानी सहित परमधाम जानुभयो। यतापट्टि राजा हरिश्चन्द्रका छोरा रोहित राज्य गर्न लाग्नुभयो। आदरणीय भक्तजनहरू, भगवान पूर्ण ब्रह्म परमात्मा संसारका मालिक नारायण दया गर्छन्, तर जसले निश्चयपूर्वक विश्वास गरेर कहिल्यै पनि धर्ममा विचलित नभइकन एकाग्र भावद्वारा भगवानमा पूर्ण रूपले सेवा गर्छ भने एक दिन भगवानले अवश्य कृपा गर्छन्। तर दुःख पाइयो भनेर धर्म छाड्नु हुँदैन। आदरणीय श्रोता, जति दुःख पाए पनि आफ्नो सत्य धर्मबाट कहिल्यै विचलित हुँदैन, किनकि संसार त सत्यले नै त अडिया छ होइन। सत्यले धर्म, सत्यले नै पृथ्वी अडिया छ, सत्यले नै सूर्यले प्रकाश दिइरहेका छन्, सत्यले नै वायु बगिरहेको छ। यसकारण सत्य धर्मको पालना गरौँ। हरिश्चन्द्र राजाको कथाबाट हामीले यही ज्ञान पायौँ, सत्य नै सबैभन्दा ठुलो धर्म हो। आनन्द गन्ध भगवानको राजा हरिश्चन्द्रका छोरा रोहित भए। रोहितका वंशमा बाडक राजा थिए। राजा बाडकका वंशमा सगर राजा भए। सगर राजाका वंशमा सौदास राजा भए। सौदासका वंशमा सुदास राजा भए। सुदासका वंशमा अस्मक राजा भए। अस्मकका वंशमा मूलक राजा भए। मूलकका वंशमा खड्वाङ्ग राजा भए। खड्वाङ्गका वंशमा दीर्घबाहु राजा भए। दीर्घबाहुका वंशमा ऋतुश्रवा राजा भए। ऋतुश्रवाका वंशमा अज राजा भए। अजका वंशमा महाराज दशरथको जन्म भयो। राजा दशरथका वंशमा राम लक्ष्मण भरत शत्रुघ्न। आदरणीय भक्तजनहरू, मैले हिजै भनेको थिएँ 2 बजे भन्दा अगाडि राम कथा बताउने, 2 बजे भन्दा पछि कृष्ण अवतारको चरित्र। हामीले राम कथाको प्रसङ्ग वर्णन गर्नलाई यहाँ आइपुग्नलाई हामीलाई धेरै समय लाग्यो। त्यसो भएर अब रामचरित्र केही बेर प्रस्तुत गरौँ। एक सभाखण्ड यहाँभन्दा बढी रामकथा सम्भावना छैन। तपाईँहरूलाई थाहै छ त रामायण होइन। एउटा रामायण कति दिन भन्छन्? 9 दिन। रामायण कतिवटा छ? 1 करोडवटा हो। करोड मध्ये पृथ्वीमा 33 लाख रामायण छन्। हामीले पनि लगभग 40-45 वटा रामायण देखेका छौँ भने अब सम्झनुहोस्, रामायण देखा नाम मात्रै भन्दा त समय लाग्छ भने एउटा रामायणको कथा बताउँ 9 दिन लाग्ने रामायण मलाई समय अब 1 घण्टा मात्रै छ। त्यसो भएर यो राम कथामा हामीले अरू केही नभ्याए पनि रावण मार्नुपर्छ। राम कथामा रावण धनै मार्नै परे हुनाले गर्दा अब रामचरित्र सुन्नुहोस्। राजा दशरथ महाराजका 3वटी नानी थिए। जेठीको नाम कौशल्या, माइलीको नाम कैकेयी, कान्छीको नाम सुमित्रा। कुनै रामायणले जेठी कौशल्या, माइली सुमित्रा र कान्छी कैकेयी पनि लेखेको छ। कुनैले जेठी तब माइली कैकेयी भनेको छ, कुनैले साई तब कान्छी भनेको छ। भनाइ धेरै भए पनि राजा दशरथ महाराजका 3वटी रानी चाहिँ सत्य हो। राजा दशरथका 3वटी महारानी मध्ये जेठी रानीका कोखबाट पहिले जन्मेका जुन छोरीको नाम थियो शान्ता। ती शान्ता नामकी कन्या श्रृंगी ऋषिले विवाह गर्नुहुन्थ्यो र विवाह गरेर तब श्रृंगी ऋषिले शान्तालाई राखेको ठाउँको नाम हो कपिलवस्तु जिल्लाको बाणगङ्गाको किनारे। त्यहाँ आएर बस्नुहुन्थ्यो धौम्यका पुत्र श्रृंगी। यता राजा दशरथका जेठी महारानीका कोखबाट एउटी छोरी जन्मिएपछि ती छोरी पनि विवाह गरेर दिनुभयो, तर सन्तानहरू कोही पनि भएनन्। छोरा नहुँदा दिक्क भएका राजा महाराज दशरथ राजाले सन्तानोत्पादनको लागि भनेर यिनै श्रृंगी ऋषिलाई लगेर यज्ञको आचार्य बनाएर विशाल उत्कृष्टि गर्नुभयो। त्यो यज्ञको सामने कारण एक पुरुष भगवान प्रसाद लिएर आउनुभयो। भगवान आएको देखि बित्तिकै राजाकी महारानीहरू अगाडि आउनुभयो। आदरणीय भक्तहरू 3वटी महारानीले तब प्रसादद्वारा परिपाउनुभयो। संयोगवश महारानी सुमित्राको हातमा भएको प्रसाद भने एउटा गिद्ध आएर टपक्क टिपेर उडायो आकाशमा। नारायण
दुईवटी नानीहरूले प्रसाद खाना पाउने भए कान्छी महारानी खाना पाउने भएन कान्छी महारानी धुरुनुभयो हे दिदी बहिनी हो मैले पनि छोराको आमा बन्न मन छ भनेपछि दुईटी नानीले तब आदि दिएका हुनाले जेठी महारानीका कोखबाट राणा अवतार भयो माइली महारानीका कोखबाट भरतको अवतार भयो कान्छी महारानीका कोखबाट लक्ष्मण र शत्रुघ्न जन्मनुभयो दुई भाका गर्न रानी सुमित्राको हातको पायस थियो नि त्यो पायस लिएर गिद्धले आँखा उडाउँदै थियो उडाउँदा उडाउँदै अर्को गिद्धले पनि देखेछ दुईटा छोराका बीचमा आकाशमा द्वन्द्व भयो मुखको आरा परवाह नगरिकन त्यसले अर्कालाई ठुङ्न जाँदा मुखको आरा खस्यो उड्दै उड्दै त्यो पायस किस्किन्दाका जङ्गलमा गएछ किस्किन्दाका जङ्गलमा अञ्जनी नागेकी बाँधनी पनि प्रताप आरा खोज्दै गएकी थिइन् उनले घिउ पायस देखेर टपक्क टिपेर खाइदिन् जसको कृपाले अञ्जनीका कोखबाट हनुमानको जन्म भयो एउटै एकको प्रसाद हो राम लक्ष्मण भरत शत्रुघ्न यता उतापट्टि हनुमान त हनुमानलाई वायुपुत्र भनिन्छ नि कारण यो हो वायुपुत्र भन्या मतलब त्यो प्रसाद उडाएर ल्याएको थियो कसले ल्यायो वायुले कृपा गरे हुनाले वायुपुत्र भनिन्छ मेरा भगवान जटापति ब्रह्माण्डका मालिक श्री रामचन्द्र भगवानको जब अवतार भयो चैत्र महिना शुक्ल पक्षको महानवमीको दिन त्यतिखेर देवताले आकाश मण्डलबाट पुष्प वृद्धि गरे फुलाब अभिरू चढाएर बनाए मर्यादा पुरुषोत्तम भगवानको हरि राम भक्त वत्सल प्रभु बिना दया गर्ने हाम्रो छ भक्त वत्सल महाराज दशरथकी रानी कौशल्याका तर्फबाट भगवान चारै भाइ शुक्ल कथेला चन्द्रमा झैँ बढ्दै जानुभयो जब भगवान रामचन्द्रको व्रत बन्द भएपछि गुरुकुलमा पढ्न जानुभयो गुरुदेव वशिष्ठले रामसँग 64 कला पढाउनु भयो पढाइसकेपछि भगवान श्री रामचन्द्र 12 वर्षको 13 वर्ष लाग्नुहुँदा मेरो भगवान गुरुकुलमा सबै अध्ययन सम्पन्न गरेर भगवान परमात्मा अयोध्यामा सवारी महाराज दशरथ चारवटा छोरालाई सेवा ममतामा चुलुममा डुबेर बस्नुहुन्थ्यो त्यही बेलामा यताबाट विश्वामित्र गुरु राजा दशरथका दुईटा छोराले जानुभयो विश्वामित्र गुरुले तब राम लक्ष्मणलाई लिएर तब आफ्ना कुटीमा हुनुभयो कौशिकीका तटमा बसेका विश्वामित्रले यज्ञ पुरा गर्नका लागि रामचन्द्र र लक्ष्मणको सहायताले सारा शत्रु दैत्यहरू संहार गर्नुभयो यता राम भगवानलाई साथै लिएर महाराज तब विश्वामित्र गुरु जनकपुरमा जानुभयो त्यतिखेर 7 वर्षकी कन्या सीतालाई विवाह गर्न भनेर देश विदेशका राजा महाराजहरू आएका थिए एउटै लक्ष्य थियो धनुर्भङ्ग होइन त्यो धनुर्भङ्ग जसले गर्यो त्यसले सीता पाउने सङ्कल्प महाराज त्यतिखेर जब सीता महाराज राजकुमारी पनि बगैँचाबाट फुल टिपेर आफ्ना कुटीबाट पूजा मण्डपतिर जाँदै थिए यताबाट राम लक्ष्मण र तब गुरु विश्वामित्र आउनुहुन्थ्यो परैबाट सीताले देखिन्छन् अनि सूर्यनारायणलाई भन्छन् हे सूर्यनारायण भगवान अहिले आएका रामचन्द्रले त्यो शिवधन उठाए भने उनलाई पति बनाउन पाउने थिए उनलाई पति बनाउन पाएँ भने 14 वर्ष फलफुल मात्रै खाएर सूर्यको व्रत बसौँला भनेर सीताले विवाह गर्नुभन्दा अगाडि नै रामलाई देखेर प्रतिज्ञा र भागा गरी थिइन् त्यसै कारणले भोलि रामचन्द्र भगवान जङ्गल जाने बेला सीता पनि सँगै जानुपर्दछ
आदरणीय सतीबिन्दुहरू सीताको भावना अनुसार भगवान रामचन्द्र पनि यज्ञशालामा जानुभयो। सबैभन्दा पहिले रावणले धन उचाल्न यत्न गरे। 2 हात आयो सकेन, 4 हात आयो सकेन, 8 हात आउँदा पनि सकेन। 16 हात आएपछि अलि धन हल्न लागेछ। त्यही बेलामा बरडामा बसेकी सीताले भगवान बितिलाओस्, यदि रावणले धन उठायो भने अनर्थ हुनेछ भनेर सीताले खबरदारी गर्ने बित्तिकै रावण धनु सहितै भगवानका भुइँमा लडेछ। धनुले आएर घाँटीमा फिटिहाल्यो, बिचरो खुट्टो मात्रै फिटी। अब रावण मर्न आँट्यो भनेर गुरु विश्वामित्रले बेला भएको छैन, जाऊ अहिले रावणलाई बचाइदेऊ भनेर तब गुरु विश्वामित्रको आदेश भएपछि रामचन्द्र भगवानले गएर शिवधनुलाई उठाउन लाग्नु भएको थियो। त्यही बेलामा शिवधनु टुक्रा भएर भाँचियो। जब भगवान रामचन्द्रले शिवधनुलाई भङ्ग गर्नुभयो त्यतिखेर देवहरू पहिलेको जमाना कस्तो थियो भने छोरीको बिदा गर्ने बेलामा सम्धिसँग भेट गरेर हैन, सम्धिलाई हात जोडेर बिन्ती गरेर छोरीपट्टिका सम्धिले छोरापट्टिका सम्धिलाई गोडैमा ढलेर प्रणाम गर्दथे हैन। अहिलेका जमानाका त छोरापट्टिको सम्धि भाउँदो औँठी सानो भयो भने बुढोको रक्क बचकेको ढोकुरा नारा गरे। पहिले त यो दिनै चल्दैन थियो कि, पहिला त प्रेम चल्थ्यो, ममता चल्थ्यो। त्यसो भएर राजा दशरथले गएर तब राजा दशरथलाई महाराज जनकले गएर प्रणाम गर्नुभयो। अनि भन्नुहुन्छ नि महाराज मेरा साना कलिया छोरीहरू हिसाब आफै गर्नुहोस्। सबैभन्दा त्यति सीता त 7 वर्षकी छन् भने बहिनीहरू कति वर्षका थिए भनौँ। त्यति साना छोरीहरू हजुरका कुर्तामा राखिदिया छु, महाराज रामकृष्ण हेरविचार गरी बक्सेला भनेर राजा जनकले तब दशरथ राजालाई बिदा दिनुभयो। राजा दशरथ पनि 4वटा छोरा 4वटी बुहारी जति पाल्दै गएर साथ धुमधामसँग अयोध्यामा जानुहुन्थ्यो। बीच बाटामा परशुरामले भेटेछन्। परशुराम भगवान भेट्ने बित्तिकै राजा दशरथ अब भुइँमा मुर्छा पर्नुभयो। कारण परशुराम भगवान त्यतिखेर क्षत्रि मार्दै हिँड्नुहुन्थ्यो। बाटामा राम लक्ष्मणका 4 भाइ भेटेपछि अब बर्बाद भयो। अनि भन्नुहुन्छ परशुराम हे रामचन्द्रले हे रामचन्द्रले तब भगवान परमात्मा रामचन्द्र हाँसेर भन्नुहुन्छ प्रभु तपाईँको नामको अगाडिपट्टि परशु थपिया छ, मेरो नामको अगाडि अनुसन्धान गरौँ भनेको रामचन्द्र भगवानले नयाँ हातको छोरी हमलाले विष्णु धनुलाई पनि आफूपट्टि तान्नु भएको थियो। त्यो पुरै पानी बेतेको त्यो पनि टुक्रा भएर भाँचियो। अनि प्रतिदिन बित्यो आदरणीय सतीबिन्दुहरू सुनिहाल्नुभयो। छोरा र बुहारी ज्ञानी छन् भने ताला साँचो बेलैमा छोरा बुहालाई दियो भने शुभ पाइन्छ। हेर्नु कतिपय रोगी आमाहरू कस्ता हुन्छन् भने छोरा बुहारीलाई देखान भनेर साँचो आफैले बोक्छन्। दिनको 7 पटक भए तलैमाथि नारायण हेर्नुहोस्। कोही आमाहरू त्यस्ता लोभी हुन्छन् क्या। विवाहको दिन चाहिँ बुहारी गाउँलेहरूको अगाडि चाहिँ बुहारीलाई लगेर ढुकुरीमा राख्छ। नारायण हरि मानापाथी भरेर ताला साँचो सबै जिम्मा लाउँछन्। भोलिपल्ट सासु आमा आफै साँचो बोल्छन् भने तिनकी बुहारी नचोरे कसले चोर्छ। नारायण हेर्नु नढाँटिकन भन्नुपर्दा बुहारीलाई बिगार्ने सासु आमा हुन्। नारायण त्यसो भएर आदरणीय सतीबिन्दुहरू मैले हिजै भनेका थिएँ, भोलि बिहान चाँडै बुहारीहरूले सासुलाई ढोग्नु भनेका थिएँ। बुहारीहरूले ढोगे कि ढोगेन। नारायण आफूले सासुलाई ढोया भएको ढोग्नु र। नारायण आनन्द गर्न भगवानको। यो कथाबाट के ज्ञान पाउनुपर्छ भने छोरा बुहारी ज्ञानी र उत्तम भएपछि जिम्मा लगाए सुख पाइन्छ हैन। जसले मलाई चाहिन्छ भए ताला साँचो बोकेर हिँड्छ अवस्था तिमीलाई कहिल्यै पनि सुख हुँदैन, शान्ति हुँदैन। दिनरात आमा यो चाहियो त्यो चाहियो भन्छन्। सधैँभरि बाहिर भित्र तल माथि घुँडा दुखेर उठ्न गाह्रो छ। नारायण उनलाई तल माथि कति गर्न परिया छ। विचार गर्नुहोस् यहाँ पनि कतिपय आमाहरूले साँचो बोकेर आएको भए मनमा झलक्क लाग्ला मलाई भने कि भन्नु होला। होइन तपाईँलाई भने होइन, तपाईँको व्यवहारलाई मात्रै भने हो। हेर्नु घरमा छोरा बुहारी छैन भने त बोक्नै पर्यो, बाध्यता छ। तर घरमा छोरा बुहारी हुँदै पनि आफ्ना सम्पत्तिको लागि छुट्टै ढोका ताला लगाएर हिँड्न लाग्यो भने विचार गर्नुहोस् है, तपाईँ कथामा तङ्ग हुनुहुन्छ, उता बुहारी ताला खोलिन्। नारायण राधा कृष्ण भगवानको। बुहारीहरूले यो कथा सुन्यो भने के भनौँ भने हाम्रो सासूले पनि सुनिदिए हुन्थ्यो। सासूहरू चाहिँ मनमनले भन्छन् त्यस्तै किन भयो।
राधा कृष्ण भगवानको तर सत्य कुरा यही हो आदरणीय भक्तजनहरू जसले भारी बोक्छ त्यसलाई गाह्रो हुने हो हैन जसले बोक्यो त्यसलाई दुःख हुने अवस्था सबैभन्दा ठुलो सुख हो जिम्मा लाउनु राजा दशरथले पनि छोरालाई जिम्मा लगाएर आफू एकान्तमा बसेर ब्रह्म चिन्ता गर्ने विचार गर्नुभयो राजा दशरथले छोरालाई राजा बनाउने सल्लाह गर्नुहुन्थ्यो यो खबर मन्थराले सुनिछन् मन्थराले गएर कैकेयीलाई गुरुलाई दिन्छन् कैकेयी रामचन्द्र भगवानलाई राजा बनाउन आँटे राजा दशरथले भन्ने सुनेर तब राजा दशरथका सानिध्यमा रुँदै गइछन् मनु परेकी रानी रुँदै आएको देखेर राजा दशरथले भन्नुभयो हे रानी के भयो बाबा किन गएकी प्रभु तपाईले मलाई पहिला दिन्छु भनेको वरदान चाहिएको छ कारण रानी कैकेयीले राजा दशरथसँग एउटा वरदान जतन गरिराखेका थिए पहिले एकचोटि स्वर्गमा राजा दशरथ र कैकेयी महारानी देवताका शत्रु दैत्यसँग युद्ध गर्न जाँदा राजा दशरथसँगै कैकेयी पनि गएकी थिइन् राजा दशरथले युद्ध गर्दै तर रथको पाङ्ग्राको चुप्पुल खुस्केछ रानी पछाडि बसेका थिए अब यदि धेरै रथको पाङ्ग्रो खुस्केपछि राजाले हातसँग मान्ने डरले रानी कैकेयीले आफ्नो हात बाहिर रथको चुप्पुल बनाइदिन्छन् त्यसकारण राजाले युद्ध जित्नुभयो युद्ध जितेपछि राजाले भन्नुहुन्छ हे महारानी तिमी वीर पराक्रमीमा पनि अति उत्तम पराक्रमी छौ नारी भइकन पनि आज तिमीले ठुलो पुरुषार्थ गर्यौ तिमी जस्ती महान नारीले जो माया त्यही दिन्छु भन्नुभयो तब महाराज आज चाहिँदैन चाहिए बेला माग्नुला भनेको थियो र आज त्यही वरदान चाहियो भन्दै जानुभयो के मान्छे थाहा थिएन राजालाई हुन्छ माग भनिहाल्नुभयो तब कैकेयी भन्छन् हे राजन दिनुहुन्छ भने मलाई पहिलो वरदान दिनु रामचन्द्रलाई राज्य होइन 14 वर्ष वनवास दोस्रो वरदान राजा दशरथ तब यो राज्य लक्ष्मी भरतलाई राज्य लक्ष्मी दिनुहोस् र रामचन्द्र जन्म थानी बेला राजकीय छापमा जान पाउँदैन केरो कपडा लाउनै पर्दछ तीनटा वरदान एउटा राम वनवास अर्को गेरु कपडा लगाएर अर्को राज्य लक्ष्मी भरतलाई मागेपछि राजा दशरथ भाक्लक्क भीमा रहनुभयो धेरै बेसमा बिते भएका दशरथ होसमा आए राम राम भन्दै लाग्नुभयो तब पिताले राम राम भनेको सुनेर रामचन्द्र भगवान भन्नुभयो मेरा बाबा के भो बाबा किन रोइबसेको बाबु तिम्रा बाबा तिम्रो कारणले रोएका नजिकै बसेकी कैकेयी महारानी भन्छन् बाबु तिम्रा बाबालाई मैले तिमी वनमा जाने वरदान मागेको भन्न नसकेर रहेका छन् यदि बाबालाई खुसी पार्ने भए तिमी जङ्गल जाऊ राजा रामचन्द्र भगवान मनाउँछन् यहाँ किनकि मान्नु पर्यो बाबा तपाईँ पनि हुनु पर्दैन अहिले राजा भएर राजकीय बन्धनले बाँधिया भए मैले बाहिर संसार केही पनि देख्न पाउँदिन थिएँ 14 वर्ष मात्र भए पनि मलाई कृपा भयो 14 वर्ष जङ्गल जान पाउने भएँ ऋषि मुनि सन्त महात्माको सँग गर्न पाउने भए मेरा बाबा कति आनन्द हजुरको जय हो सधैँ रामचन्द्र भगवानले राम तब पिताजीलाई 3 चोटि परिक्रमा गरेर तहाँबाट हतपतामा दरबारमा जानुभयो राजकीय कपडा सबै छोडेर तब घेरु कपडा लगाएर जटा लगाएर बाहिर निस्किनुभयो त्यही बेलामा सुताले पनि हुँदै भन्नुहुन्छ नि प्रभु के गर्छ सीता मेरा पिताजी बुवाले स्वयंमा 14 वर्ष जङ्गल जाँदैछु मेरा भगवान तपाईँ जाने भए म पनि जाने हो हैन सीता त्यसो नगर तिमी यतै बस मेरो बाबा आमाको सेवा गर म नभए पनि तिमी मेरो बाबालाई मेरा आमालाई अति नमता गर कहिले पनि मेरा बाबालाई तिमीले मेरा पति जङ्गलमा पठायो भनेर गाली गर्यो भने मेरो हातमा रुन्छ सुन्नुभयो रामचन्द्र भगवानले भन्नुभयो मेरा बाबालाई र आमालाई हेला गर्यो भने मेरो हातमा रुन्छ सीता कहिल्यै पनि बाबा आमालाई हेला नगर सुन्नु कतिपय हामी आमाहरू मेरो छोरो त ज्ञानी थियो तर यो बुहारीले बिगारी हुन्छन् नि नारायण बुहारीले बिगारी होइन जस्ता तपाईको छोरो केही न कामको जोई किन्दै छ भने अब त्यसलाई किन बुहारीलाई गाली गर्नु पर्ला छोराले नि खबरदार मेरा बाबा आमालाई केही भन्न पाइँदैन मेरा बाबा आमाको सेवा गर भनेर आदेश दिन्छ भने जस्ता ती बुहारीले कहिले अपमान गर्न सक्दिनन् राम भगवानले यही भन्नुभयो मेरा बाबा आमालाई कहिले हेला नगर म जङ्गल जान्छु प्रभु कुनै नारी त्यस्तै भइन् आफ्ना पतिलाई जङ्गलमा पठाएर राजकीय सुविधा भोगेर बस्ने प्रभु म चाहिँ सक्दिनँ भन्यो नि यो कथा कसले सुन्नुपर्ने भने आफ्ना पतिलाई खाडी मुलुकमा पठाएर उनले कमाएको पैसाले लिपस्टिक पाउडर किनी बुहारीले सुन्नुपर्ने कथा हो होइन के गर्नु तिनीहरू यहाँ आएका छैन होला तपाईँहरूले भनिदिनु होला है ती पल्ला हाली गएर
आनन्द गर्न भगवानको हैन आज 21औं शताब्दी भन्या छन् कुरिया छन् श्रीमान खाडी मुलुकमा काम गर्छ कति दुःख गरेर त्यसले कमाएका पैसा यहाँ सिद्ध्याएर तब बिचरा आउने बेला रिते कति भनिया छन् हेर्नुस् शास्त्रले के भनिया छ पतिको जो गति छ पत्नीले पनि त्यही गति घुम्नुपर्छ श्रीमानले दुःख कष्ट गरेका छन् श्रीमतीले पनि दुःख गर्नुपर्छ श्रीमान र श्रीमतीले दुवैले बराबरै दुःख गर्ने हो भने आदरणीय भक्तजनहरू अभाव कहिल्यै पनि हुँदैन श्रीमानले कमाएका सम्पत्ति श्रीमतीले बेकार खर्च गरिन्छ श्रीमानको दुःख नबुझिकन आफू सुख र सुविधातिर लागिन् भने तिनको पतिव्रता धर्मको के महत्त्व भयो सीता यही भन्नुहुन्छ प्रभु हजुरलाई जङ्गलमा पठाएर म सुख सुविधा भोग्न मिल्दैन हुन त ठिकै हो बाबा आमाको सेवा गरी पुण्य पाइन्थ्यो तर मेरा बाबाले हजुरलाई दिने बेला तपाईको जो गति मेरो पनि त्यही गति भन्नुभएको छ प्रभु तपाईँ जङ्गल जाने भए म पनि जाने हो सीताले पनि जाने भनेर ढिकी गर्नुभयो रामले रोक्न सकेन अब सीता र रामचन्द्र हिँड्न आँटेपछि तब लक्ष्मण पनि भन्नुहुन्छ यो पापले सौदिनी आमाका मुखेर बस्नुभन्दा म पनि दाजुसँगै जाने हो राम लक्ष्मण र सीता तिनैजना गएर तब आमा कौशल्यासँग बिदा माग्नुभयो आमाले बिदा पटक्कै दिनु भएन भैमा घोटो पाएर बस्नु भएको थियो यताबाट रामचन्द्र भगवानले आमालाई 3 चोटि परिक्रमा गरेर लौ त आमा बाँचे भने सेवा गर्न फर्केर आउँला मरे भने एउटा छोरो मर्यो चित्त बुझाइ रक्सियो तर रामचन्द्र भगवानले आमासँग बिदा भएर बाहिरमा निस्किनु भएको थियो सारा अयोध्यावासी थपक्कै ठाठी गए सबै अयोध्यावासी हुन्छन् बिदा गर्छ राम राम तपाईँ जानुहोस् हे राम तपाईँ जानुभयो भने हामी पनि सँगै जाने हो सारा अयोध्यावासी बिदा गर्छन् के भन्छन् हरे राम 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 हे राम प्यारा नगल छोडी दुनिया सबै मेरा पिताजीको हो पिताजीको आदेश पाएर म जङ्गल जाँदैछु त्यसकारण कसैले रोक्ने अधिकार छैन कोही पनि नरोक्नुहोस् मेरो बाबाको आदेशै सबैले मान्नुहोस् मेरो बाबाको मर्यादाको पालना गरी नामै मेरो हो मर्यादा पुरुषोत्तम भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्र पिता माताको गुरुको सबैको मर्यादा पालना गर्ने हुनाले उहाँको नामै मर्यादा पुरुषोत्तम थियो आज मर्यादा पुरुषोत्तम भगवान रामचन्द्र पत्नी सीता र भाइ लक्ष्मणलाई लिएर बाहिर निस्किनु अयोध्यावासी प्रजाहरू पनि सँगै गएपछि आदरणीय श्रोतृवृन्दहरू सारा प्रजा सहित भगवान रामचन्द्र सरयुका किनारमा पुग्नुभयो रात पर्यो सम्पूर्ण अयोध्यावासी परिवारका घेरी राम र लक्ष्मणलाई माना सुकाए राम लक्ष्मण र सीता मध्यरात भएपछि सबै प्रजा झपक्क निराका भौकामा भगवान रामचन्द्र सरयू तरेर बाटो लाग्नुभयो भोलिपल्ट बिहान उज्यालो भयो हेर राम लक्ष्मण सीता छैनन् सारा अयोध्यावासी हुँदै फर्किए यता राम भगवान सीतालाई लिएर वृद्धले कारणको जेलतिर जानुभयो मेरा भगवान कहिले दुःखका फेरमा कहिले घोडामा कहिले कुनै प्रकारका
तब दिनै त्यो झाडीका बिचमा रात बिताउँदै भगवान बाटो लाग्नुहुन्थ्यो। जाँदा जाँदै धेरैका दण्डको वनमा पुगेर रामचन्द्र भगवान कुटी बनाएर बस्नुभयो। यतापट्टि रामका पिताजी राजा दशरथले सुन्नुभयो छोरा रामचन्द्र गए जङ्गलमा। यो खबर सुनेपछि राजा दशरथले पनि पुत्र भन्दै पुत्रका शोक सहन नसकेर महाराज दशरथले पनि पुत्र शोकले आत्महत्या गर्नुभयो। आदरणीय भक्तहरू सुनिहाल्नु, कतिपय छोरा छोरी भएर वीर मान्छन् र भएको के हुँदो रहेछ, नभएको दुनियाँमा आफ्नो कर्म गति। छोरा भएनन् भन्नुहुन्छ भने राजा दशरथका 4वटा छोरा थिए, तर मर्ने बेलामा पुत्र शोकले मर्नु पर्यो। राजा महाराज दशरथ भए यता रामका भाइ भरत र शत्रुघ्न भए मामाघर गएका थिए। उनलाई लिन गए महाराज। तब सुमन्त नामका प्रधानमन्त्रीले लिएर आए। महाराज तब यो खबर सुनेपछि भरत साह्रै दुखी भए। मेरी आमा पापिनीको कारणले मेरा दाजु भगवानलाई जङ्गल पठाइन्। यस्तै आमाका कोखबाट जन्मनु मलाई धिक्कार छ। भरतले आमालाई धिक्कार दिँदै तब पिताजीको काज क्रिया सम्पन्न गर्नुभयो र तहाँबाट भरत अनि सारा सेना सिपाही लिएर अहिले दाजुलाई फर्काएर ल्याउन सकिन्छ कि भनेर दण्डक जाँदै हुन्थ्यो। यता दण्डका जङ्गलमा भरतका सेना सिपाही सुसज्जी बढाउँदै थिए। अनि यताबाट तब समिरा खोज्न गएका लक्ष्मणले देखेछन् पक्कै पनि सौकिनी आमाको छोरो हामी जङ्गल आउँदा पनि मार्न आयो भनेर रिसाएका लक्ष्मणले धनुर्बाण उठाउनुभयो। तब रामचन्द्र भगवान भन्नुहुन्छ बाबु भावना नबुझिकन हतियार छोड्नु हुँदैन। पख भन्नुभयो। आखिरी भरत दाजुलाई मार्दा किन हुन्थ्यो, दाजुको सेवा कति बनाएका। भरत गएर तब दाजुका पाउमा दण्डवत प्रणाम गर्नुभयो। दाजुका पाउमा परेर हुँदै भन्नुहुन्छ नि दाजु हजुरले भाइ लक्ष्मणलाई समय लिनुभयो, मलाई किन छोड्नुभयो। मैले के गल्ती गरेका थिएँ, मैले के अन्याय गरेर के मलाई सौकिनी आमाको छोरो भनेर अपमान गरिबक्स्या हो। हे भगवान हजुर यता बस्ने हो भने म पनि यही जन्ममा बस्ने हो। हजुर बिनाको अयोध्या अति शून्य बन्नेछ। मेरा भगवान भनेर तब रामचन्द्रलाई विधि गर्नुभयो। भरतले तर रामले पटकै मान्नु भएन। बाबु त्यसो होइन, बाबाको आदेश रामले 14 वर्ष जङ्गलमा बस्ने पर्दछ। म यदि फर्केर गएँ भने पिताजीको अपमान गरेको दोष लाग्छ। मन आएसम्म राज्य गर भनेर राम भगवानले कति फर्मुला मान्नु भएन। अन्त्यमा भरतले भन्छ भगवान तपाईँ नजानी भए तपाईँको खारो मात्रै भए पनि मलाई नभई हुँदैन। त्यो सीमासम्म म बस्दिनँ। मेरा दाजुको खराउ राखेर म हजुरको सेवा चाकरी लिएर बस्छु भनेर भरतले दाजुको खराउ लिएर अहिले सारा सम्पूर्ण सेना सिपाही सहित अयोध्यामा जानुभयो। गएर भरतले तब दाजुको आशदुस खराउ लिएर सीमासम्म राखेर तब भरत दास बनेर जबसम्म मेरा दाजु आउनुहुन फर्केका तबसम्म म पनि दरबारमा बस्दिनँ। जबसम्म मेरा भगवानले राजकीय भोजन गर्नुहुन्न तबसम्म म पनि भोजन गर्दिनँ भनेर भरतले पनि राजकीय सबै सुविधालाई त्यागेर तब नन्दीग्राम भन्ने ठाउँमा कुटी बनाएर भरत पनि पत्र र सूत्र बछाएर दिनरात रामको सेवामा बस्नुभयो। आदरणीय भक्तजनहरू यो कथाबाट के ज्ञान मिल्छ भने संसारमा भातृप्रेम भन्दा ठुलो दुनियाँमा केही छैन। किनकि जसका भाइ मिल्या हुन्छन् दुनियाँमा त्यो जति आनन्द बैयाखर केही पनि हुँदैन। आज भरतले दाजुको मर्यादा मात्र नभइकन राजकीय नियमको पालना गर्दै तब नित्य नैमित्त दिन बिताउनुभयो। उतापट्टि रामचन्द्र भगवान पनि यही दण्डका रण्यमा बसिरहँदा सधैँभरि अयोध्यावासी आउने भेटघाट कुराकानी गर्ने गाउँलेका कुरा सुन्नुपर्ने बरु अलग घर बस्नु पर्यो भनेर आज भगवान दण्डको वन छोडेर तब चित्रकूट पर्वत जाँदै हुन्थ्यो। जाँदा बिच बाटामा मेरा भगवान नदी तर्न लाग्नुभयो। नदीका किनारामा एउटा माझी बस्या थिए। टाढाबाट भगवानलाई देखे। कोही बटुला आए 2-4 रुपियाँ पाउनी भइयो भनेर बाटो हेरेर बसिया थिए। संयुक्त नामले गएर भन्नुहुन्छ बाबु हामीलाई समुद्र पार जानु छ, पारी देऊ न। भगवानका वाणी सुनेपछि त्यो माझीले सुत्तिनिहाल्यो। ब्रह्माण्डका मालिक भगवान यिनी भगवानले हिजो एउटा ढुङ्गालाई कुल्चिदिँदा त्यहाँबाट नारी महिला मुक्ति भएकी थिइन्। यो सुने जानेपछि तब ती माझीले हात जोडेर भन्छन् हे भगवान तार्न त तारिदिन्छु, तर तपाईँका चरणमा त्यस्तो धुलो छ जुन धुलाले छुने बित्तिकै ढुङ्गो पनि नारी बनेकी थिइन् भने केही गरी यो ढुङ्गा पनि नारी बन्यो भने के गति। प्रभु एउटी नारी पाल्न त दिनरात ढुङ्गा चलाउन परेको छ। हरे दुईटी भए के गति हो। मेरा भगवान यदि मेरो ढुङ्गामा टेक्ने हो भने हजुरको चरण पखाल्न पाए मात्रै टेक्न दिन्छु। नारायण
म त माझी बाधा थिएँ ब्रह्माण्डका मालिक भगवानको चरण पखाल्न पाए हुन्थ्यो भनिया भई भगवान दिन्थे दिँदैनथे हजुरका चरणको धुलो नपखाली टेक्ने दिन भनेपछि भगवानले भावना बुझ्नुभयो भगवानकै छेउमा बसिदिनुभयो माझीले प्रेमपूर्वक भगवानको चरण पखाले आफ्ना उपनाले भगवानको चरण पुछेर प्रेम भावपूर्वक गुलामा राखेर पारिदिए पारि गएपछि दिन मुख लगाएर हेरेका तब माझीको भगवानले भावना बुझ्नुभयो कतै के आशा गरे होलान् कि भनेर भगवानले भन्नुहुन्छ हे सीता मसँग पैसा छैन बीजहरू कमाइ गएर खाँदा के त दिनुपर्छ भगवानले यति भनेपछि सीताले पनि कुनै दिन खाँचो पर्ला कि भनेर आफूले सारा मना फुकालेर दुईटा मुन्डी भने साडीका कुनामा टोपो पारेर राख्नु भएको थियो त्यही फुकालेर कटाउनु भयो प्रभु पैसा त मसँग पनि छैन यही बक्सियोस् जब भगवानले सीताका मुन्डी तब माझीरालाई दिन लाग्नुभयो त्यही बेलामा माझीराले ढाको छोडेर भन्छन् हे भगवान म गरिब भई भन्दैमा कति हेला गरी बसेको म जतिसुकै दुःख पाए पनि खाना खान नपाए पनि त्यति धेरै वीर्य छैन नि भगवान आफ्नी आमाले लगाएको गहना राख्ने मेरो अधिकार छैन नारायण आदरणीय भक्तहरू भन्न खोजाइ हो छोरा बुहारी भिन्द हुने बेलामा बाबुको सम्पत्ति तिलका दाना घरको माछाका दाना खोर्नु तर आमाको सम्पत्ति जति भए पनि भागभण्डा कहिले नगर्नु अरे जसले आमाले लगाएको गहना पनि भागभण्डा गर्नुपर्छ भन्छ भने त्यो भन्दा पापी छोरो दुनियाँमा कोही हुँदैन हे भगवान आमाको गहना छोराको अधिकार हुँदैन कारण आमाको सम्पत्तिको अधिकार आमालाई मात्रै हुन्छ त्यतिखेर आमाको गहना सम्पत्तिको विभाजन गरी छोरालाई अधिकार हुँदैन आमाले दिन भने पाइन्छ खुसी पार्नु पर्यो आमाले जसलाई दिन्छ स्वीकार गर्नुपर्छ कोही कोहीको बानी हुन्छ नि आमाले लगाएको त्यो तिलहरी भन्छन् नारायण त्यसो गर्नु हुँदैन कहिल्यै पनि आमाको सम्पत्तिको विभाजन नगर्नु भाउको सम्पत्तिको विभाजन मात्रै कारण आमा त आमा हुन् आमा त धरती हुन् उनले यति धेरै बोझ र पीडा खपेर हुर्काइन् अझै पनि उनको बाँकी रहेको सम्पत्तिमा पनि आँखा लगायो भने त्यो ऋणबाट मुक्ति के गरी होला मेरो भगवान मलाई चाहिँदैन भगवानले भावना बुझ्नुभयो माझीलाई अङ्कमा अङ्क देख्नुहुन्छ नि मेरा बाबु त्यसो होइन काम गरेपछि ज्याला लिनुपर्छ हो प्रभु यो मलाई पनि थाहा छ यदि मलाई ज्याला नै दिने हो भने भगवान तपाईँको र मेरो पेसा एउटै हो प्रभु कर्म गरौँ न भन्छ नि उस्तै काम भएपछि कर्म हुन्छ नि होइन बाबु तिमीले मलाई माझी भन्ठानेबाट हो प्रभु हजुर माझी चाहिँ होइन तर काम चाहिँ माझीको जस्तै हो म एउटा समुद्र तारिदिन्छु प्रभु भाव सागर तार्नुहुन्छ यदि दया गर्नुहुन्छ भने आज मैले नदी तारे बापत मलाई पनि भाव सागर तारिदिनुहोस् है यसरी विधि गरेपछि भगवानले पनि शिरमा सुनाएर आशीर्वाद दिँदै भन्नुहुन्छ लौ त बाबु अब बिदा देऊ होइन प्रभु एकचोटि कृपा मिल्छ भने मेरा कुटीमा प्रभुले टेकिदिए कति धन्य हुने थिएँ प्रभु एकपटक टेकिदिनुहोस् न भनेर माझीले विधि गर्दै भन्छन् भगवान भन्नुहुन्छ बाबु अहिले म तिमीलाई घर दरबार कुटीमा जान मिल्दैन म वनवासी हुन वनको यात्रामा निस्केका हुनाले कसैको सेवा सत्कार मिल्छ भन्दैमा घर जान मिल्दैन प्रभु एकचोटि मेरा कुटीमा टेकिदिनु भयो भने मेरो अभागी पति र अभागी छोराले पनि गति पाउने थिए भगवानले माझीलाई भन्नुहुन्छ बाबु फर्केर आउने बेलामा तिम्रा कुटीमा टेकेर जाउँला भगवान एउटा बिन्ती यदि हजुर फर्केर जाने बेलामा मेरा कुटीमा नटेकिकन जानुभयो भने त्यसै दिन तपाईँको चरणको दासले आत्महत्या गरी मर्नेछ यसरी भगवानका चरण समाएर माझीले प्रतिज्ञा गरे मेरा भगवानकाबाट लाग्नुभयो जङ्गलको बाटो सरासरी गएर पञ्चभट्टीमा बस्नुभयो पञ्चभट्टीमा बसेका भगवानका दिन प्रतिदिन बित्दै गए 12 वर्ष पुगे महारा त्यही बेलामा भगवान रामचन्द्रका कुटीमा तब रामचन्द्र भगवानकी पत्नी सीता हरण गर्नका लागि भएर त्यो पापी रावणले सुनको मृग बनाएर पठायो कहाँ सुनको मृग लिन भए रामचन्द्र जानुभयो सुनको मृगलाई पनि साँच्चै भए रामचन्द्र दिन जाँदा यता राम भगवान धेरै टाढा पुग्नुभयो मृग नक्कली भने थाहा पाएपछि रामले बाण हान्नुभयो बाण लगाएर मृग मर्ने बेलामा हा सीता लक्ष्मण भएर लडो भैमा यो खबर सीताले सुन्नुभयो लक्ष्मणलाई भन्नुहुन्छ नि बाबु लक्ष्मण तपाईँका दाजुलाई बिन परे जस्तो छ झट्टै जानुहोस् न तब लक्ष्मणले हात जोडेर भन्नुहुन्छ नि भाउजू बितिलाओस् मेरा दाजु ब्रह्माण्डका मालिक चौरी भौका पति नारायणलाई केही पनि हुँदैन यो दैत्यको माया हो
होइन मेरा दाजु कराएको होइन दैत्य कराएको भनेर लक्ष्मणले बिन्ती गर्नुभयो। तर सीताले के भन्छन्, हे बाबु लक्ष्मण तिमी अन्तर्घाती रहेछौ, तिमी जङ्गलमा दाजु भाउजूको सेवा गर्न भएर आएका होइन रहेछौ। जङ्गलमा गएपछि दाजु मरिहाल्छ, दाजु मर्यो भने भाउजूलाई पत्नी बनाउला भनेर लोभले आएका। यसरी सीताले भनेपछि लक्ष्मण भक्भक्क भुइँमा लड्नुभयो। धेरै बेरसम्म बिचे लक्ष्मण जब होसमा आए तब विचार गरी नजाउँ भने भाउजूको अभियोग, जाउँ भने के गरी भाउजूलाई केही भइगयो भने रामले मलाई मारिहाल्नुहुन्छ। भाउजूले गरेका गाली निन्दा सहनु भन्दा बरु दाजुले मारेकै स्वीकार गर्नुला। जान्छु भनेर रामचन्द्र भगवानलाई खोज्न भएर लक्ष्मण हिँड्ने बेलामा लक्ष्मण रेखा बनाए। आदरणीय भक्तजनहरू, चित्रकूटको पर्वतमा अहिलेसम्म पनि त्यो रेखालाई यथावत देख्न पाइन्छ। त्यस्तो अद्भुत रेखा बनाएर लक्ष्मणले हात जोडेर भन्नुभयो, भाउजू कस्तै बिना बाधा परे पनि यो रेखाबाट बाहिर ननिस्किनु होला है भनेर। लक्ष्मण कहाँबाट दाजुको खोजी गर्न जानुभयो। यता लक्ष्मण जाने बित्तिकै पापी रावण पनि आयो मायावी भिक्षु भनेर। रेखाभित्रबाट दिएको भिक्षा लिन बाहिर जाने बित्तिकै मायावी रावणले आफ्ना विशाल रूप लिएर हतमा राखेर गयो सीतालाई। बाटोमा जटायुले आक्रमण गर्यो, त्यसलाई तब सीता केही गरी पनि बाँच्ने उपाय भएन। खानाले पनि मरिनी। अब बस्नु भनेर रावणले लङ्का लाने भयो नि, हे ईश्वर के गरी भेट्नुला। आधार केही नहुँदा लक्ष्मण सीताले अरू केही उपाय नपाउँदा उडेको एउटा उपमा राम नामी कपडा त्यसलाई गुटुमुटु बनाएर आकाशबाट झारिदिन् कतै। रामले निशानले भेट्लान् कि भन्ने आशाले सीता तहाँबाट त्यो कपडा छोडेर तब सीता तहाँबाट रुँदै रुँदै विलाप गर्दै रावणका रथमा बसेर अगाडि बढ्दथिन्। यता त्यो कपडा उड्दै उडाउँदै किस्किन्धाका जङ्गलमा तब हनुमान सुली बारिएका बाघहरू भएका ठाउँमा पुगेछ। त्यो कपडालाई हनुमानले भेटाए। कसले पठायो किन पठायो बिचरा हनुमानलाई पनि आमा सीता भन्ने थाहा थिएन। कुनै अबला नारीले आपत परेका बेला ठ्याक्कै कोही खोज्न आए खरिदिउँला। यता त्यो कपडालाई जतन राखे उता पनि राम्रो लक्ष्मण आए। सीता छैन सिते सिते भन्दै सारा पञ्चवटीका बुढा खोज्नु भयो। कतै खोजी गर्दा पनि सीता पाइएन। तहाँबाट तन्नको जङ्गलका बिचमा बुढा कुलाउँदै हिँड्नुभयो। सिते सिते मेरी सीता कतै देख्यो कि भनेर भन बुढालाई। तब ती लहर बाँच्दै सोच्दै सोच्दै हिँड्नुभयो। कतै खोजी गर्दा पनि सीता भेटिएन। बरु बाटामा जटायु मरे लडिरहेको देख्नुभयो। कतै जटायुले सीतालाई खायो कि भनेर गएर तब लक्ष्मणले हतपत जटायुलाई स्पर्श गर्नुभयो। तब जटायुले रुँदै भन्छ, तब पापी रावणले मात्रै भने थियो भोटुकै मरिगयो। ढिलो भएन अब कता जाने हो को रावण कहाँ बस्छ कसरी बस्छ। कस्ता रूपले सीतालाई लयो पत्ता नलाएपछि तब रामचन्द्र भगवान सीताका खोजी गर्दै दण्डकै वनमा तब सबरीका कुटीमा पुग्नुभयो। सबरी नामेकी बुढी आमैले तब 5 वर्षका उमेरमा एक दिन गुरुकुलमा आमासँग सत्सङ्गमा जान्थिन्। त्यति सबरी भनेको भिल्लकी छोरी। गुरुदेवका मुखारविन्दबाट कथा सुन्दै जाँदा तब भगवान सर्वव्यापी हुन्छ, ईश्वर भेट्न पाइन्छ। तब ती 5 वर्षकी कन्याले यो कथा सुनेपछि गुरुलाई प्रश्न गरिछन्, हे भगवान परमात्मा कहाँ भेट्न पाइन्छ बाबु नानी? भक्ति गर्यो भने भगवान आफू जहाँ बस्यो त्यहाँ हुन्छ भनेर तब ती सबरीलाई गुरुले भनिदिनु भयो। यो कथा सुनेर सबरीले पनि मेरो रामको दर्शन गर्छु भनेर तब रामको भक्ति गर्दा गर्दै उनले विवाह पनि गरिनन्। तब ब्रह्मचर्यमा रहँदा रहँदै उमेर आए। तब 85 लागेकी बाहिर भित्र गर्न गाह्रो हुँदा पनि दिनभर टिपेर ल्याएर मेरो राम आउलान् तिमीलाई खाना दिनुपर्छ। कतै काँचो पर्ला खाँटी पर्ला भनेर खाइखेर मात्र राख्थे। त्यो बाहिर रातै त्यो ढाकी भरेर जान्थ्यो। तब पनि राम आएर मिला गरेर हुन्थिन्। खोजामा पानी ल्याएर राख्थिन्। खोजो सुकेपछि बिराम गरेर हुन्थिन्। सोत्तर बिछाउँथिन्। सोत्तर सुकेपछि रुन्थिन् कराउँथिन्। मेरो राम कहिले आउलान् र तिमीलाई मैले खाना दिउँला भनेर बाटो हेर्दा हेर्दै अहिले बुढी आमा भित्रबाट गर्न नसक्ने भएर मजेरीमा लडेकी थिइन्। भन्थिन् ढोका बन्द देखेर परैबाट फर्केर जाला। त्यो फरिकाका ढोका पनि कहिल्यै लाउन
आज तिनी सबरीका कुटीमा मेरा भगवान रामचन्द्र टुक्टुका हुनुभयो। रामलाई देख्ने बित्तिकै सबरी खस्याङ खस्याङ उठ्न खोज्न बिचारी उठ्न सक्दिन। घिस्दै गई ढोकासम्म मेरो राम आयो नि भन्दै तब प्रेम भावपूर्वक रामलाई स्वागत गरिन्। अनि बिछाउँदा त्यही सतरमाथि बसाएर भन्छन् हे राम के गरौँ मसँग, तिमीलाई बिछाइदिने खल्कलाई चला फलैचा केही पनि छैन। यी बुढी आमाका कुटीमा यही सतर पहिला जमाना काटिराखे बल्ल आयो। तिमीलाई तिर्खा लाग्यो होला भनेर ल्याएको पानीको भाँडाका खोचाका पानी पनि सुकेर गइहाल्यो बाबु, अब के दिउँ तिमीलाई लागि भनेर टिपेको। यही बयका दाना छ खाऊ भनेर सबैले त्यो ढाकी अलिकति सारिदिनुभयो। तब भगवान भोगाएका परब्रह्म परमात्मा मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले सबैले खाएर बाँकी रहेको त्यो जुठा भएका दाना पनि कपी खानुभयो। तर यता लक्ष्मणलाई भने धर्म सङ्कट पर्यो, नखा भने दाजुले खाँदा के भन्यो, खाऊ भने त्यो बुढीको जुठो के खानु नारायण। त लक्ष्मण दाजुको डरले त भएका दाना हात हालेर खाए जस्तो गर्दै लक्ष्मणले त्यहाँबाट हुत्त फाटेको भएका दाना उड्दै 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 गएर द्रोणाचल पर्वतमा गएर सञ्जीवनी बुटी भएर उभियो। अवस्था भरे युद्ध भूमिका बीचमा भक्तले दिएको प्रसाद खाका भने भगवानलाई कुनै पीडा भएन। तर लक्ष्मणले दियो सुन्नु पर्यो, भरे त्यही बुटी घोटेर नखाइकन होस आएन। यो कथाबाट के ज्ञान पाइन्छ भने भक्तले दिएको प्रसाद हेला गरे भने भगवान पनि दण्डको भागीदार बन्दछन्। आदरणीय भक्तजनहरू, भक्त चाहिँ सबरी जस्तै भन्नुपर्छ। नारायण सबरी जस्तै भक्त भएपछि हामी भगवानलाई पत्र पुष्प फलम तोयम, पत्र दिए पनि पुष्प दिए पनि फलम जो दिए पनि भगवान प्रेम स्वीकार गर्दछन्। आज मेरा भगवानले सबैले दिएको प्रसादी पनि खानुभयो अनि भन्नुहुन्छ हे हनुमान हजुरको कृपा भयो मैले प्रसाद खाएँ, मेरी सीता कहाँ गइन् पत्तै भएन, म सीता खोज्दै खोज्दै हिँडेँ। सबरीसँग सीता हराइन खोज्दै हिँडे भनेपछि सबरीले मुस्क हाँसेर भन्छन् हे रामचन्द्र मलाई दर्शन दिन आयो भन्दा किन हुन्थ्यो, उनकी पत्नी खोज्न पाएका रहेछन्। जे भए पनि दर्शन पाए कथा कथा भयो, जीवन धन्य धन्य भयो बाबु। हेर एक्लै तिमी दुई भाइले खोजेर सीता भेटिन, घना जनामा कता कहाँ पाइन्छ पत्तो हुँदैन। मैले भने मानी हो भने तिमी यो सीता पाइन्छ। मतलब भगवान भक्तले देखाएको बाटो हिँड्छन्, भक्त भगवानले देखाएको बाटो हिँड्छन्। अवस्था भक्त बिनाका भगवान छैनन्, भगवान बिनाका भक्त होइनन्। हो त हामीले सेवा नगरी भगवान पनि छैनन्, हामीलाई भगवान नभई हामी पनि छैनौँ। आज मेरा भगवानलाई तब सबैले बाटो देखाउनुभयो। भगवान अब जान्छु भनेर उठेर निस्किन लाग्नुभयो। त्यही बेलामा सबैले रुँदै भन्नुहुन्छ नि भगवान मेरा आशाहरू सबै पुरा भए, अब मेरो बाँचेर केही काम छैन। प्रभुको दर्शन गर्ने मेरो ठुलो इच्छा थियो, आज इच्छा पुरा भयो। मेरा गुरुको कृपा भयो, धन्य धन्य गुरुदेव। यसरी सबैले रामचन्द्रलाई भन्नुहुन्छ भगवान हिँड्ने बेलामा तब हजुरको त्यो हात मेरा शिरमा एकपट्टि राखिदिए, एकपटक शिरमा राखी धन्य हुनेछ। भगवानले पनि सबरी आमालाई कृपा गर्दै आफ्ना हातलाई सबरीका शिरमा राखिदिनुभयो। भगवानको शिर भगवानको हात सबरीका शिरमा पर्ने बित्तिकै सबरीले पनि राम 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 जप्दै त्यो पञ्चतत्त्वले भनेको शरीरलाई त्यही बिसाइदिनुभयो। जब सबरीले शरीर छाड्नुभयो तब रामचन्द्र भगवानले भाइ लक्ष्मणलाई आदेश दिनुभयो। लक्ष्मणले चिता बनाए, लैल राम लक्ष्मण भएर सबैलाई चिता राखेर अहिले ब्रह्माण्डका मालिक मेरा भगवान आफैले दागती दिनुभयो। आदरणीय श्रीकृष्णहरू सुनिहाल्नु, छोरा थिएन भन्नुहुन्छ भने राजा दशरथका 4 भाइ छोरा थिए। मर्ने बेलामा पुत्र शुक्ले मर्नु पर्यो, एउटा पनि छोरा छैन भएकी सबरी आमालाई आज विश्व ब्रह्माण्डका मालिक मेरा भगवान आफैले दागती दिनुभयो। त्यसो भएर कसैले मेरा छन् भनेर गजत पर्नु पनि पर्दैन, कसैले छैन भनेर चिन्ता लिनु पनि पर्दैन, किनकि परमात्माले जन्म र मृत्यु बनाइराखेको छ। सबरीलाई भगवानले आफैले दागती चिता अनि अञ्जली दान दिएर तहाँबाट भगवान उदै उदै जानुभयो किष्किन्धाको खेतीमा। तहाँबाट हनुमानसँग भेटघाट गर्नुभयो। हनुमानले भगवान राम र लक्ष्मणलाई काँधमा बोकेर किष्किन्धाका गुफामा लानुभयो। सुलीसँग मिताउनुभयो। राम भगवानले सुलीसँग मिताएपछि सुलीको शत्रु बालीलाई मारिदिनुभयो। बाली मरेपछि सुलीलाई राजा बनाउनुभयो। सुलीको नेतृत्वमा सीताका खोजी पूर्व पश्चिम उत्तर दक्षिण यतातता पठाइदिनुभयो। सारा संसार खोजी गर्दै जाँदा मेरो भगवान रामचन्द्रका प्रिय भक्त हनुमानजी
अहिले संसारै खोज्दा पनि सीता नभेटाएर छार समुद्रका किनारमा बसेर डाको धेरै हे भगवान कति दिन भइसक्यो सीताका खोजी गरेको काहीँ पत्तो लागेन। अब हामी बाँचेर के काम लाग्यो र? यसरी त सारा पर्दाका फौजहरू नदीका किनारमा रोएर बसेका थिए। त्यही बेलामा नदीका किनारमा एउटा गुफामा गिद्धको गुण रहेछ। त्यो गिद्धका गुणमा तब गिद्धका बच्चा भन्दा रहेछन् आमा मर्या जन्तुहरू पुरानो मात्रै कति खानु, ताजा जन्तु ल्याइदिनुहोस् भनेर गिद्धका बच्चाले आमा चाहिँलाई भन्दा रहेछन्। तब गिद्धका बच्चालाई आमा चाहिँले के भन्छन् भने बाबु पिर नभन। अब केही समयपछि लङ्काका राजा रावणले सीतालाई मारेर फ्याँकिदिन्छ। त्यतिखेर म त्यो जन्तु ल्याएर तिमीलाई खुवाउला भनेर त्यो गिद्धकी आमाले भनेको समाचार तब हनुमानले सुन्नुभयो। हनुमानले सुनेपछि सीतालाई पाकी रावणले लङ्का लगेछ। लङ्का जान छ्याल समुद्र 100 कोस छ। 100 कोस पार गर्न सक्ने क्या भएका बाँदरहरू मध्ये सबैभन्दा पहिला अंगदले भने हे भगवान परमात्माको निगाह भयो भने म 10 कोससम्म नाग्न सक्छु भने। जाम्बवानले भने म पहिले बलियो छोरा जवानीमा भए म पहिलेकै फड्को फड्किने थिएँ, अहिले त बुढो भएँ मेरो केही लाग्दैन। यसरी त्यहाँ भएका बाँदरहरूले कहिले 10 कोस कहिले 20 कोस फड्किन्छु भने कसैले पनि तब 100 कोस फड्किन सक्ने आँट भएन। यही बेलामा जाम्बवानले हनुमानलाई भने बाबु हनुमान यतिखेर हो वीर पराक्रमी देखाउने रामका लागि कर्म गर्यो भने तिमी लोकमा पूजनीय बन्न पाउँछौ बाबु, सक्नेवाला तिमी एउटै हौ। हनुमानलाई तब जाम्बवानले सारा उनको शक्ति बताएपछि आफ्नो शक्ति बिर्सेका हनुमानलाई सारा स्मरण शक्ति वृद्धि भयो। जय श्री राम भन्दै हनुमान पनि छाल समुद्र फटाकै फड्को मार्नुभयो। आदरणीय भक्तजनहरू जसरी हनुमानले छाल समुद्रलाई फड्को मार्नुभयो त्यसै गरी म पनि रामकथालाई फड्को मार्दै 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 अब पुग्नुभयो लङ्कामा। आनन्द गर्न भगवानको लङ्कामा पुगेका हनुमानले सारा खोजी गर्नुभयो। अशोकका वनमा सीतालाई भेट्नुभयो। सीता माताको दर्शन गर्नुभयो। झट्टै रामचन्द्रले राम छु है त आमा भन्नुभयो। तब भोग लाग्यो भनेर फलफुल गर्न गएका हनुमानले बगैँचा ध्वस्त पार्नुभयो। रावणको कान्छो छोरा लगाई सारा सेनालाई मार्नुभयो। रामदेव हनुमानलाई दरबारमा तब उपस्थिति गराइयो। हनुमानका पुच्छरमा आगो लगाएर पापी ब्राह्मणले हनुमानको पुच्छा ढाड्न यत्न गर्यो, तर हनुमानले सारा लङ्का डढाएर तब गएर पानी समुद्रमा तब आगो ल्याएर पानीमा ल्याएर डुबाए। तब पुच्छा डुबाएपछि आगो दिगो अनि आमा भएका ठाउँमा गएर आमा सीतासँग विदा भएर हनुमान कहाँबाट सीतामाईको चूडामणि बोकेर हनुमान भयो बेग्लै राम भएका ठाउँमा आउनुभयो। राम भगवानले सीताका चूडामणि देखेर विदा गर्नुभयो। हनुमान भन्नुहुन्छ हे भगवान रोएर बस्ने समय छैन, किनभने अहिले 2 वर्ष आँटिसकेको छ। मेरा भगवान उता पनि सीतामाई रोएर मर्न आँटिसक्नुभयो। त्यसकारणले भगवान ढिला नगरौँ झट्टै जाउँ भनेर हनुमानले विधि गरेपछि रामचन्द्र भगवान पनि छाल समुद्रमा पुल बनाउन भनेर जानुभयो। तर भगवान रामचन्द्र भगवानले बाँध बनाउन भनेर पहिले राखेको शिला पानीमा आतिन भयो। मेरो भगवान बन्ला बाँध अब हेरी हनुमानले भन्नुहुन्छ भगवान यो केही नौलो पनि छैन। भगवानको हातबाट छुटेको पदार्थ नडुबे के डुबोस् त? भगवानबाट छुटेको पदार्थ थवासारमा डुब्ने नै हो। भगवान नौलो केही छैन। आदेश दिनुहोस् पुल हामी बनाउँला भने भगवान रामचन्द्रको आदेश पाएर परमात्मा भगवान श्री रामचन्द्रले तब हनुमानलाई आदेश दिनुभयो। अहिले हनुमानले पनि बठाइ गरे आफूले प्रत्येक शिलामा श्रीराम लेखे। तर त्यो शिलालाई राख्ने काम चाहिँ नल र नीललाई दिएछ। कारण नल र नील नामेका 2वटा बाँदर थिए त्यही फौजमा। ती साना बच्चा छोरा ती 2टा बाँदरले दुर्वासाका कुटीमा गएर तब दुर्वासाका सामग्रीहरू गएर पानीमा फ्याँकिदिँदा रहेछन्। रिसाएका दुर्वासाले भन्नुभयो हे पाकी बाँदरहरू आजदेखि तिमीले फालेका कुनै पनि पदार्थ पानीमा नडुबोस् भनेर दुर्वासाले श्राप दिनुभएको थियो। आज ती 2 भाइ तब पुल बनाउने इन्जिनियर बनेछ। नारायण हेर्नुहोस्
यस्ता दयाका सागर ब्रह्माण्डका मालिक भगवान सबै तारतम्य मिलाएर भगवानको कृपाद्वारा अहिले पुल बन्दैछ। पुलमा प्रत्येक ढुङ्गामा भगवानका नाम लेखेका भनाए पानीमाथि तर परिया छ जस्ता यो कथाबाट के ज्ञान पाउनुहोस् भने ढुङ्गामा पनि भगवानको नाम लेख्नाले पूजनीय बन्या छ भने यो हृदयमा पनि भगवानको नाम लेखे जय भो। मान्छेको हृदय भइकन पनि त्यो हृदयमा भगवानको नाम लेखिँदैन भने त्यो पत्थर भन्दा पनि गए भो। नारायण हरि के काम लाग्यो र आज भगवानको निगाहबाट पुल बन्दै गयो। सम्पन्न भगवानका सारा खोजेर लङ्का जानुभयो। राम भगवानले लङ्का गएर रावणका सेना सिपाहीको सहायता गर्नुभयो। रावणको मकड मार्नुभयो। सीतामाईलाई दिएर मेरा भगवान अयोध्यापट्टि फर्कने हुन्छ। अयोध्यामा जाने बेला भगवानको राजघाट पनि बस्नुभयो। तहाँबाट भगवान रामचन्द्रलाई अयोध्यावासीले स्वागत सजा गरे। फुलमाला अनि द्वारा कलशहरूले सजाएर मेरा भगवान रामचन्द्र 14 वर्ष बितेपछि अयोध्यामा फिर्ती सवारी। श्री रामचन्द्र भगवानको श्री राम भगवानको। भगवान रामचन्द्रले लङ्कामा गएर रावण मार्नुभयो। सीतालाई लिएर आउनुभयो। आदरणीय भक्तहरू मैले तपाईँलाई यही भनेको थिएँ रावण चाहिँ मार्नै पर्छ भनेको थिएँ। अब बाँकी रहेको कथा सीताका वियोग र रामचन्द्र भगवानका सन्तान उत्पादनका कथाहरू यो रामायण होइन यो भागवत हो। यहाँ सबै रामचरित सम्भावना छैन त्यसमा पनि कथा भन्न परेको छ। घडी हेरेर नारायण के घडी हेरेर कथा भन्न परेको हुनाले आदरणीय भक्तजनहरू रामचरित यति मात्रै सुन्नु। योभन्दा बाँकी कथा परमात्माको निगाह भई फेरि अर्को पुराणमा अब मध्याह अब केही बेर हामी दाताहरूको नाम सुनाउँछौँ। तत्पश्चात हामी भागवत महापुराणको 10वां स्कन्द प्रवेश गर्नेछौँ। त्यहाँसम्म एकछिन श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण।